हाई एभ्रिवान, म प्रतिमा र हालसालै मैले चाहिँ रेडमीको यो नयाँ वाच 3 एक्टिभ भन्ने बजेट स्मार्ट वाच एक हप्ता जतिको लागि चलाएको थिएँ र जस्ट 5500 रुपियाँको लागि रेडमीले चाहिँ निकै दमदार स्पेक्स दिएको छ यो वाचमा। पहिलाको वाच 2 लाइटको तुलनामा त झन् यो सस्तो प्राइसमा लन्च भएको छ नेपालमा। अनि मैले अघि नै भने जस्तै फिचर्सहरू पनि यहाँ मजाको रहेको छ। फर्स्टमा त यो वाचको वान अफ द बेस्ट कुरा भनेको चाहिँ यसमा रहेको ब्लुटुथ कलिङ फिचर नै हो, जुन चाहिँ प्राय जसो यो प्राइस रेन्जको ब्रान्डेड स्मार्ट वाचमा आउँदैन। जस्ट ओइएम ब्रान्ड्सहरूको और बी ग्रेड चाइनिज ब्रान्ड्सहरूको मात्रै आउँछ र ती ब्रान्ड्सहरूको स्पिकरको क्वालिटी चाहिँ ठिकठाक मात्रै काम गर्छ। रेडमी वाच 3 एक्टिभमा चाहिँ ब्लुटुथ कलिङ मजासँगले काम गर्छ। यहाँबाट कल रिसिभ गर्न बाहेक भोल्युम लेभल मिलाउन अनि कल एन्ड गर्न, म्युट गर्न सबै गर्न मिल्छ। अनि क्विक एक्सेसको लागि 10 वटासम्म कन्ट्याक्ट पनि एड गर्न मिल्छ यहाँ, र एउटा इमर्जेन्सी कन्ट्याक्ट सेट गरेर पावर बटन 3 चोटि थिची कल पनि गर्न मिल्छ। त्यो बाहेक यो वाचको अर्को राम्रो कुरा भनेको चाहिँ यसको डिजाइन पनि हो। यसपालि चाहिँ रेडमीले निकै इम्प्रुभमेन्ट ल्याएको छ डिजाइनमा पहिला भन्दा। अहिले चाहिँ यु गेट यस्तो टाइपको कर्भ फर्म फ्याक्टर, जुन चाहिँ पहिलाको स्क्वायर्ड अफ डिजाइन भन्दा निकै प्रिमियम देखिन्छ र प्रिमियम फिल पनि हुन्छ। डिजाइन चाहिँ फेरि मोस्टली प्लास्टिक नै हो, तर रेडमीले चाहिँ यहाँ यस्तो मेटल कोटिङ पनि एड गरेको छ। हेन्स वाच चाहिँ सस्तो भए तापनि चिप नै चाहिँ फिल हुँदैन। अनि यहाँ चाहिँ युनिभर्सल स्ट्र्याप तपाईँहरूले पाउनुहुन्छ, विच मिन्स कि तपाईँले बजारबाट रोजे जस्तो स्ट्र्याप युज गर्न सक्नुहुन्छ। कम्पनीले नै प्रोभाइड गरेको जस्तो स्ट्र्याप चाहिँ युज गर्नुपर्छ भन्ने छैन। हुन त शाओमीले प्रोभाइड गर्ने डिफल्ट स्ट्र्याप राम्रै छ, कम्फर्टेबल हुनुको साथसाथै कुनै एलर्जी आउने जस्तो समस्या पनि मलाई भएको छैन। तर मैले भन्न खोजेको चाहिँ जति धेरै अप्सन भयो त्यति राम्रो होइन र। बाई द वे, ड्युरेबिलिटीको कुरामा चाहिँ यहाँ तपाईँले 580 mAh रेटिङ पाउनुहुन्छ। सो केही गरी पानीमा भिजिहाल्यो भने पनि बिग्रेला भनेर चाहिँ तपाईँहरूले चिन्ता लिनु पर्दैन। यो घडीको लुकको बारेमा मलाई एउटा मात्र इम्प्रुभ हुन सक्ने कुरा चाहिँ के लाग्छ भने यसको डिस्प्लेको यो वरिपरिको बेजल्स छ नि एकदमै ठुल्ठुलो छ। अब डार्क वालपेपर राख्दाखेरि त त्यस्तो नोटिस हुँदैन, तर लाइट वालपेपर राख्यो भने चाहिँ डेफिनेटली नै नोटिसेबल छ। एनिवे, अब डिस्प्लेको कुरा गर्नुपर्दा यो एउटा एमोलेड स्क्रिन चाहिँ होइन, तर राम्रो एलसिडी स्क्रिन तपाईँले यहाँ पाउनुहुन्छ। यो चाहिँ 1.83 इन्चेसको साइजको डिस्प्ले हो विथ 60 हर्ट्ज रिफ्रेश रेट। अनि शाओमीले भने अनुसार यहाँ चाहिँ 16 बिटको डिस्प्ले छ अरे। भन्नुको अर्थ चाहिँ यो डिस्प्लेले धेरै कलर्सहरू रिप्रेजेन्ट गर्न सक्छ अरे। तर मेरो युसेजमा चाहिँ मलाई यो डिस्प्ले शाओमीले क्लेम गरेको जस्तो खतरा चाहिँ लागेन। अब फेरि डोन्ट बी कन्फ्युज, नर्मली यो प्राइसको घडीहरूमा आउने भन्दा चाहिँ बेटर छ यसको डिस्प्ले, तर 16 बिट भनेर मार्केटिङ गरे जस्तो राम्रो नै चाहिँ छैन। बट देन अगेन इट्स ओके नै। अनि अर्को कुरा, यो 60 हर्ट्जको स्क्रिन चाहिँ हो, तर कहिलेकाहीँ चाहिँ ट्रान्जिसन्समा अलिकति चपिनेस मैले नोटिस गरेको छु। मेन्युमा जाँदाखेरि चाहिँ फेरि त्यस्तो स्टटर्सहरू आउँदैन। सो सफ्टवेयर अपडेटले चाहिँ ठिक हुन्छ होला यो इस्यु फ्युचरमा। अब वाच 3 एक्टिभको कमी कमजोरीकै कुरा गर्दाखेरि चाहिँ यहाँ अटो ब्राइटनेस एडजस्टमेन्ट फिचर पनि छैन। मलाई चाहिँ ब्राइटनेस मिलाइराख्न लास्टै झन्झट लाग्छ। सो यो फिचर भइदिएको भए चाहिँ बेटर हुन्थ्यो एटलिस्ट मेरो लागि। ब्राइटनेसको कुरा गर्दाखेरि चाहिँ इन्डोर त भइहाल्यो, आउटडोर युसेजको लागि पनि पर्याप्त नै छ। सो यो कुरामा चाहिँ देयर आर नो इस्युज। त्यो बाहेक रेडमी वाच 3 एक्टिभको सफ्टवेयर साइड अफ थिङ्ससँग चाहिँ आई एम रियली सेटिस्फाइड। अब यो प्राइसमा वेयर ओएस और जेप ओएस जस्तो युआई त आउँदैन, तर म के भन्न सक्छु भने शाओमीको यो आफ्नो इन हाउस सल्युसन पनि यो प्राइसको लागि चाहिँ इम्प्रेसिभ नै छ। सुरुमा त मलाई यो कस्टमाइजेबल विजेट बनाउन मिल्ने फिचर चाहिँ निकै नै मन परेको छ। अरू वाचेसमा चाहिँ सिमिलर टाइल्स मात्र हुन्छ भने यहाँ विजेट्सहरू हुनु चाहिँ मलाई निकै रिफ्रेसिङ लाग्यो। अनि विजेट्समा क्लिक गरेर तपाईँले डिटेल्ड चार्ट्स र सेटिङ्सहरू भ्यू गर्न सक्नुहुन्छ, विच अगेन इज अ नाइस टच। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो घडीले चाहिँ हातबाट रिमुभ भएको डिटेक्ट गर्न सक्छ अनि पिन लक गरिदिन्छ फर प्रिभेसी एज वेल। ल फाइनली अब फिटनेस ट्र्याकिङको कुरा गरौँ है त। यहाँ चाहिँ तपाईँले अरू स्मार्ट वाचेसमा पाइने सबै जेनरल फिटनेस ट्र्याकिङ अप्सन्सहरू चाहिँ पाउनुहुन्छ, जस्तै हार्ट रेट मोनिटरिङ, स्लिप ट्र्याकिङ, स्टेप काउन्टिङ सबै छ। त्यो बाहेक यो प्राइसको स्मार्ट वाचेसमा नआउने फिचर्स जस्तै राति सुतेको बेला पनि SpO2 मोनिटरिङ गर्न मिल्ने फिचर अनि रेम स्लिप ट्र्याकिङ गर्ने जस्तो एक्स्ट्रा अप्सन्सहरू पनि यहाँ तपाईँले पाउनुहुन्छ। त्यसबाहेक यहाँ चाहिँ 100+ स्पोर्ट्स मोड्सहरू पनि छन्, जुन मध्ये 10 वटा चाहिँ प्रोफेसनल मोड्सहरू हुन्। इनबिल्ट GPS ट्र्याकिङ चाहिँ यहाँ छैन, तर फोनको GPSसँग चाहिँ चाँडै ल्याच अन हुन्छ यो।
मुभिङ अन, मैले टेस्ट गर्दाखेरि चाहिँ यो घडीले प्रोभाइड गरेको स्ट्याट्स र मेट्रिसेसहरू चाहिँ मलाई एक्युरेट नै लाग्यो, तर स्टेप काउन्टिङ चाहिँ अलिकति ओभर गर्छ यसले भएको भन्दा। सबै डेली स्ट्याट्सहरू चाहिँ तपाईँले घडीबाट हेर्न सक्नुहुन्छ भने मन्थली र विकली डेटा हेर्नको लागि चाहिँ तपाईँले एप नै खोल्नुपर्ने हुन्छ। लास्टली ब्याट्री ब्याकअपको कुरामा चाहिँ मैले सबै हेल्थ मेट्रिसेसहरू अन राख्दाखेरि चाहिँ 7 दिन जतिको ब्याकअप पाएको थिएँ, जसलाई चाहिँ राम्रै मान्न सकिन्छ। कुनै फिचर अफ गर्ने हो भने चाहिँ तपाईँले अझै बेटर ब्याट्री लाइफ पनि पाउन सक्नुहुन्छ। चार्जिङको प्रोसेस पनि क्विक नै छ। यहाँ 0 देखि 10% हुन चाहिँ 10 मिनट जति लाग्छ भने फुल चार्ज हुन चाहिँ 1 घन्टाभन्दा अलिकति बढी समय लाग्छ। सो कन्क्लुड गर्नुपर्दा मलाई चाहिँ Xiaomiको यो वाच 3 एक्टिभ स्मार्ट वाच चाहिँ निकै मन परेको छ फर इट्स प्राइस। पहिलाभन्दा बेटर डिजाइन र बडी हेल्थ ट्र्याकिङ फिचर्सहरू छ यहाँ, अनि यसको ब्लुटुथ कलिङ फिचर पनि मजाले काम गर्छ। अनि अर्को कुरा त पहिलाको वाच 2 लाइट भन्दा पनि सस्तोमा लन्च गरेको छ यो वाच Xiaomiले, सो त्यो एडेड बोनस भइहाल्यो। सो 5500 को लागि चाहिँ दिस इज क्वाइट अ गुड अफरिङ, स्पेसली फ्रम अ ब्रान्ड लाइक Xiaomi। सो एभ्रीबडी, यही नै थियो हाम्रो Xiaomiको लेटेस्ट Redmi Watch 3 एक्टिभ स्मार्ट वाचको रिभ्यू। हामी चाहिँ यस्तै अरू AIoT प्रडक्ट्सहरूको र साथसाथै ल्यापटप्सहरूको पनि रिभ्यू लिएर आउने नै छौँ। सो त्यो हेर्नको लागि चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट द्याट बेल आइकन। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।